नमस्कार सबैजनालाई। मेरो नाम राजन मजारे, म चार्टर्ड एकाउन्टेन्ट र ब्याङ्कर। म तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु, जहाँ हामीले फाइनेन्सको नलेजलाई लक होइन अनलक गर्छौँ। फाइनेन्सको नलेजलाई कम्प्लेक्स होइन एकदम इजी टु अन्डरस्ट्यान्ड बनाउँछौँ। आज हामी लेटर अफ क्रेडिटका बारेमा पढ्नेछौँ। आज हामी लेटर अफ क्रेडिट भनेको के हो र लेटर अफ क्रेडिट किन खोलिन्छ, यसको प्रोसेस फ्लो चार्ट चाहिँ के हुन्छ र यसको लागि चाहिँ डकुमेन्ट्सहरू के रिक्वायर्ड हुन्छन् र एउटा इक्जाम्पल्स पनि पढ्नेछौँ। र अब जाउँ हाम्रो प्रेजेन्टेसनतर्फ। र कुनै पनि एउटा नर्मल ट्रान्जेक्सन्समा बायरले सेलरलाई चिनेको हुन्छ र बायरलाई थाहा हुन्छ कि यसले कस्तो प्रोडक्ट्स चाहिँ प्रोडक्सन गर्छ र यसको क्वालिटिजहरू चाहिँ के कस्तो हुन्छ भनेर बायरले थाहा हुन्छ। त्यस्तै गरेर सेलरलाई पनि बायर्सको बारेमा थाहा हुन्छ। उसको क्रेडिट क्यापेसिटी छ कि छैन, उसले टाइमली पेमेन्ट गर्न सक्छ कि सक्दैन भनेर थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि बायर र सेलर्सको बिचमा बायरले गुड्स प्राप्त गर्छ र सेलरले पेमेन्ट प्राप्त गर्छ र कुनै पनि ट्रान्जेक्सन्स एक्जिक्युट हुन्छ। यो भनेको नर्मल ट्रान्जेक्सन। यो विशेषतः हाम्रो डोमेस्टिक ट्रान्जेक्सन्समा हुन्छ। र अब जाउँ, अब चाहिँ एलसी किन खोलिन्छ तर्फ। अब एलसी किन खोलिन्छ भन्दाखेरि के अब कुनै बायर छ, बायर नेपालमा छ, उसले कुनै पनि प्रोडक्ट्सहरू चाहिँ चाइनाबाट इम्पोर्ट गर्नुपर्ने भयो। बायरले सेलरलाई चिनेको छैन, चाइनिज सेलरलाई चिनेको छैन, उसले गुड्स कस्तो प्रड्युस गर्छ, गुड्सको क्वालिटी कस्तो हुन्छ, गुड्स चाहिँ टाइमली डेलिभर गर्छ कि गर्दैन भनेर बायरलाई थाहा हुँदैन, नेपालको बायरलाई थाहा हुँदैन। त्यस्तै गरेर चाइनाको सेलर्सलाई पनि बायर्सले राम्रोसँग पेमेन्ट गर्न सक्छ कि सक्दैन, टाइमली पेमेन्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ ऊ विश्वस्त हुँदैन। र त्यसैले गर्दाखेरि बायर्सले के चाहन्छ भन्दाखेरि फर्स्टमा गुड्स आओस्, त्यस पछाडि बल्ल पेमेन्ट्स गर्छु भन्छ बायर्सले। त्यस्तै गरेर सेलर्सले के चाहन्छ भन्दाखेरि फर्स्टमा मेरो पेमेन्ट आओस्, त्यस पछाडि बल्ल मैले गुड्स चाहिँ मेरो सिप गर्छु, बल्ल चाहिँ मैले गुड्स दिन्छु भन्छ। र यति ठुलो अन्तर्द्वन्द हुन्छ कि यो नर्मल ट्रान्जेक्सन चाहिँ एक्जिक्युट हुँदैन, ट्रान्जेक्सन एक्जिक्युट हुन सक्दैन। त्यस कारणले गर्दाखेरि ब्याङ्कलाई एउटा इन्टरमिडिएरी बनाइन्छ र ब्याङ्कलाई इन्टरमिडिएरी बनाइन्छ र एलसी चाहिँ खोलिन्छ। एलसी खोल्ने भनेको चाहिँ बायरले हो र बायर ब्याङ्कमा जान्छ र मेरो एलसी खोलिदिनुहोस् भन्छ। र एलसी भनेको चाहिँ ब्याङ्कले बायरको बिहाफमा पेमेन्टको ग्यारेन्टी चाहिँ सेलरलाई दिने हो। तर यसको लागि कुनै कन्डिसन्सहरू छ। बायर र सेलर बिचमा भएका टर्म्स एन्ड कन्डिसन्सहरू, सेल्स कन्ट्र्याक्टका टर्म्स एन्ड कन्डिसन्स चाहिँ फुलफिल हुनु पर्यो होइन। जे चाहिँ टर्म्स एन्ड कन्डिसन्स छ, जस्तो चाहिँ गुड्सहरू चाहिँ राम्रो क्वालिटीको दिनु पर्यो, भनेअनुसारको क्वालिटीको दिनु पर्यो, गुड्स चाहिँ टाइमली डेलिभर गरिदिनु पर्यो। र एलसीमा भएका आदि विभिन्न टर्म्स एन्ड कन्डिसन्सलाई फुलफिल गर्नु पर्यो। यदि सेलर्सले फुलफिल गरेको खण्डमा म बायरको बिहाफमा चाहिँ म ग्यारेन्टी बस्न सक्छु भनेर चाहिँ सेलरले भन्छ र सेलरले बायरको बिहाफमा चाहिँ सेलरलाई चाहिँ एउटा ग्यारेन्टी दिन्छ, तपाईँले आफ्नो गुड्स सिपमेन्ट गर्नुहोस्, गुड्सहरू टाइमली प्रोभाइड गर्नु पर्नुहोस् र बायरको ग्यारेन्टी चाहिँ मैले दिन्छु भनेर चाहिँ ब्याङ्कले प्रत्याभूति दिन्छ, एउटा ग्यारेन्टी दिन्छ। र त्यो ग्यारेन्टी भनेको नै लेटर अफ क्रेडिट हो। तर यो ब्याङ्क ग्यारेन्टी चाहिँ होइन, हामी पछि पढ्नेछौँ। र यो फेसिलिटेसन्सलाई चाहिँ यो एउटा टाइपको ग्यारेन्टीलाई चाहिँ एउटा लेटर अफ क्रेडिट भनिन्छ। अब लेटर अफ क्रेडिटमा चाहिँ अब ब्याङ्कले चाहिँ किन ग्यारेन्टी दिन्छ, ब्याङ्कले कुनै पनि अब बायरलाई ग्यारेन्टी दिँदा त उसको क्रेडिट एसेसमेन्ट हेर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा चाहिँ यदि बायरले चाहिँ डिफल्ट गर्यो भने मैले पछि चाहिँ ऊबाट वसुल्न सकौँ भनेर उसको क्रेडिट एसेसमेन्ट चाहिँ राम्रो गर्छ। र क्रेडिट एसेसमेन्ट राम्रो गर्दाखेरि यसलाई चाहिँ फन्ड बेस्ड फेसिलिटिज भनेर ट्रिट गरिन्छ। यसलाई चाहिँ मैले लोन सर नै दिएको, मैले अहिले नै पैसा दिएको भनेर चाहिँ उसले ट्रिट गर्छ र आफ्नो क्रेडिट एसेसमेन्ट गर्दा फन्ड बेस्ड र नन फन्ड बेस्ड गरेर उसलाई लिमिट दिन्छ र त्यही लिमिटको आधारमा चाहिँ एलसीको लिमिट तोकिन्छ र त्यही लिमिटसम्म मात्रै बायरले आफ्नो एलसीको अगेन्स्टमा ट्रान्जेक्सन्स गर्न सकिन्छ। यो भनेको लेटर अफ क्रेडिट हो। र बायरले खोल्ने ब्याङ्क, बायरले जाने ब्याङ्क भनेको इस्युइङ ब्याङ्क भनिन्छ। त्यस्तै गरेर सेलर्सलाई पनि अब लेटर अफ क्रेडिट चाहिँ राम्रोसँग खोलेको छ कि छैन होइन, अब राम्रोसँग खोलेको छ कि छैन र मैले पनि कुनै टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ मैले ब्रिच चाहिँ गर्दिनँ, मैले फेरि पछि चाहिँ पेमेन्ट पाउँदिनँ
मैले टर्म्स एन्ड कन्डिसन्स राम्रो फुलफिल गरेको छु कि छैन, मैले गुड्सहरू राम्रो पठाएको छु कि छैन, मेरो डकुमेन्टहरू सबै ठिक छन् कि छैन, जुनको बेसिसमा मैले गुड्सहरू पठाएको छु भनेर चाहिँ सेलरले पनि आफूलाई एडभाइज गरोस् भनेर उसले पनि एउटा एडभाइजिङ ब्याङ्क खोज्छ। र सेलरको बेसिसमा सेलरलाई एडभाइज गर्ने ब्याङ्क भनेको चाहिँ एडभाइजिङ ब्याङ्क हो। त्यस्तै गरेर बायरको अगेन्स्टमा ग्यारेन्टी दिने भनेको चाहिँ त्यसलाई चाहिँ इस्युइङ ब्याङ्क भनिन्छ। र अब हामी डेफिनेसन्सतर्फ छौँ है। लेटर अफ क्रेडिट भनेको चाहिँ के रहेछ भन्दाखेरि कुनै पनि एउटा ग्यारेन्टी दिने रहेछ बायर्स ब्याङ्कले सेलर्सलाई, कुन टर्म्स एन्ड कन्डिसन्समा उसको एलसीको अगेन्स्टमा लेखिएको टर्म्स एन्ड कन्डिसन्स फुलफिल गरेको खण्डमा चाहिँ म तिम्रो पेमेन्ट चाहिँ गरिदिन्छु भनेको एउटा प्रोमिस र ग्यारेन्टी हो। र लेटर अफ क्रेडिट भनेको चाहिँ नन फन्ड बेस्ड फेसिलिटिज हो। यसमा चाहिँ सुरुमै लोन दिइँदैन, त्यही भएर नन फन्ड बेस्ड फेसिलिटिज भयो। सुरुमै लोन दिँदैन, सुरुमै फन्ड दिँदैन, तर चाहिँ ग्यारेन्टी चाहिँ दिन्छ, त्यही भएर नन फन्ड बेस्ड फेसिलिटिज भयो। नन फन्ड बेस्ड फेसिलिटिज डज नट इन्भल्भ एनी डाइरेक्ट फाइनेन्सियल कमिटमेन्ट। यसमा चाहिँ डाइरेक्ट फाइनेन्सियल कमिटमेन्ट हुँदैन, म तिमीलाई लोन दिन्छु भनेर हुँदैन, तर चाहिँ बायर्सले डिफल्ट गरेको खण्डमा यो फन्ड बेस्ड पनि हुनसक्छ। किन भन्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ बायरलाई ग्यारेन्टी दिएको छ, बायरको बिहाफमा ग्यारेन्टी दिएको छ भने चाहिँ कुनै पनि हालतमा कस्टमर डिफल्ट भएको खण्डमा चाहिँ सेलरलाई चाहिँ पैसा दिनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ पछि फन्ड बेस्ड पनि हुनसक्छ। इस्युइङ ब्याङ्कले चाहिँ क्रेडिट एनालाइसिस चाहिँ एकदम राम्रोसँग गर्छ बायर्सको सुरुमा चाहिँ होइन, एज इफ इट इज अ फन्ड बेस्ड फेसिलिटी, ताकि मैले पैसा दिएको भनेर जस्तो एउटा चाहिँ राम्रोसँग एनालाइसिस गर्छ। र यो भनेको लेटर अफ क्रेडिट नै हो। र यसको फ्लो चार्टमा जाउँ है। फ्लो चार्टमा जाँदाखेरि चाहिँ के हुने भयो, सुरुमा चाहिँ अब बायर सेलर बिचमा एग्रिमेन्ट हुने भयो, एउटा कन्ट्र्याक्ट साइन हुन्छ। हामीले मैले नम्बर एसाइन गरेको छु 1 2 3 4 5 6 7 8 भनेको, त्यही अनुसार बुझ्दै जानु होला। सुरुमा चाहिँ के हुन्छ, एउटा कन्ट्र्याक्ट साइन हुन्छ, सेल्स कन्ट्र्याक्ट साइन हुन्छ, ताकि मलाई गुड्सहरू यो क्वालिटी दिनु पऱ्यो, यो प्रोडक्सन हुनु पऱ्यो, मेरो टाइमली डेलिभर गर्नु पऱ्यो, मलाई यति टाइममा चाहियो, मलाई यो रेटमा चाहियो भनेर एउटा कन्ट्र्याक्ट साइन हुन्छ होइन। अब त्यो कन्ट्र्याक्ट साइन भएपछि के गर्छ भन्दाखेरि उसले पर्फर्ममा इन्भोइस पनि दिन्छ र मैले यो दिन्छु भनेर भन्छ, र बायर स्योर हुन्छ, ल ठिक छ होइन, यो ठिक छ, म अब ब्याङ्कमा जान्छु र मैले एलसी खोल्छु भन्छु। किन भन्दाखेरि चाहिँ सेलरले चाहिँ मैले एलसीको बिहाफमा मात्रै मैले गुड सेन्ड गर्छु भनेर भन्छ, र बायर जान्छ इस्युइङ ब्याङ्क भन्छ, जहाँ चाहिँ बायर्सको अघि नै मैले भनिसकेँ जुन चाहिँ बायर्सको बिहाफमा ग्यारेन्टी दिन्छ त्यसलाई चाहिँ इस्युइङ ब्याङ्क भनिन्छ। इस्युइङ ब्याङ्कमा जान्छ, उसले एलसीको लागि एप्लाई गर्छ, अनि अब इस्युइङ ब्याङ्कले चाहिँ बायर्सको बिहाफमा ग्यारेन्टी दिन्छ सेलर्स ब्याङ्कलाई त्यो लेटर अफ क्रेडिट चाहिँ उसले बनाउँछ, लेटर अफ क्रेडिट बनाउँछ, उसको साइन गराउँछ, र लेटर अफ क्रेडिट एडभाइजिङ ब्याङ्कमा पठाउँछ। एडभाइजिङ ब्याङ्क भनेको सेलर्स ब्याङ्क, जुन ब्याङ्कले चाहिँ सेलरलाई एडभाइज गर्छ कि यो एलसी ठिक छ कि छैन भनेर एलसी गर्छ, र एडभाइजिङ ब्याङ्कले भेरिफाइज गर्छ, एलसी भेरिफाइज गरेछ, अनि त्यस पछाडि एउटा ठिक भयो, ल एलसी राम्रै छ भने पछाडि अब चाहिँ सेलरलाई के भन्छ भने अब तपाईँले आफ्नो गुड्सहरू सिपमेन्ट गर्न रेडी हुनुहोस्, गुड्सहरू प्रोड्युस गर्न रेडी हुनुहोस्, ल टाइमले जुन चाहिँ कन्ट्र्याक्टमा भनेअनुसार छ त्यही अनुसार चाहिँ गुड्स चाहिँ सिप गर्नुहोस् भनेर भन्छ, गुड्स चाहिँ पठाउनुहोस् भनेर भन्छ। त्यस्तै गरेर एकातर्फ चाहिँ गुड्सलाई सिपमेन्ट गराइन्छ, र अर्कोतर्फ चाहिँ एडभाइजिङ ब्याङ्क्सलाई चाहिँ डकुमेन्ट्सहरू चाहिँ प्रोभाइड गरिन्छ। डकुमेन्ट्सहरू प्रोभाइड गरिन्छ एडभाइजिङ ब्याङ्क्सले, र एडभाइजिङ ब्याङ्क्सले पनि सबै हेर्छ डकुमेन्ट्सहरू ठिक छ कि छैन, सबै टर्म्स एन्ड कन्डिसन्स अनुसार चाहिँ उसले फुलफिल गरेको छ कि छैन, गुड्सहरू क्वालिटीको छ कि छैन, जुन चाहिँ डकुमेन्ट्सहरू चाहिन्छ भनेर उसले राम्रोसँग एसेसमेन्ट गर्छ, र त्यो एसेसमेन्ट गरे पछाडि त्यो डकुमेन्ट्सहरू चाहिँ इस्युइङ ब्याङ्कलाई चाहिँ फरवर्ड गरिदिन्छ। इस्युइङ ब्याङ्कले पनि राम्रोसँग हेर्छ कि गुड्सहरू टाइमली सिप भएको छ कि छैन, सबै आयो। अब ल सेलरले टर्म्स एन्ड कन्डिसन सबै फुलफिल गर्यो भने चाहिँ अब बायरलाई भन्छ, बायरको खातामा हेर्छ, पैसा हेर्छ, बायरको खातामा पैसा छ भने चाहिँ बायरसँग छ भने चाहिँ अब बायर्सको ब्याङ्क ब्यालेन्सबाट डेबिट गरेर उसलाई पेमेन्ट गर्ने भयो। यदि चाहिँ उसकोमा छैन भनेदेखि आफै ग्यारेन्टी बसेको हुनाले उसले आफैले पेमेन्ट गर्नु पर्यो, र एउटा ट्रान्जेक्सन चाहिँ एक्जिक्युट हुन्छ, एउटा ओभरअल ट्रान्जेक्सन चाहिँ एक्जिक्युट हुन्छ, जहाँ चाहिँ ब्याङ्कले एउटा प्रत्याभूतिको काम गर्छन्, र इस्युइङ ब्याङ्कले चाहिँ बायर्सको बेसिसमा एउटा ग्यारेन्टी दिन्छ, र त्यसलाई नै पेमेन्टको ग्यारेन्टी दिन्छ, त्यसलाई नै लेटर अफ क्रेडिट भनिन्छ, र ओभरअल एउटा ट्रान्जेक्सन्स यसरी मुभ हुन्छ।
र यसको लागि अघि नै भनिसकेँ यो डकुमेन्ट्सहरू चाहिँ स्पेसल डकुमेन्ट्सहरू चाहिँ के चाहिन्छ सेलर्सले चाहिँ एउटा लेटर अफ क्रेडिट चाहिँ फुलफिल गर्नको लागि एउटा उसको टर्म्स एन्ड कन्डिसन फुलफिल गर्नको लागि मिनिमम डकुमेन्ट्सहरू चाहिँ डकुमेन्ट्स एटलिस्ट रिक्वायर्ड टु बी सेन्ड बाई द सेलर्स भनेको एउटा कमर्सियल इन्भोइस चाहियो जहाँ चाहिँ मैले यति यति गुड्सको भ्यालुजहरू चाहिँ मैले दिएँ भनेर चाहियो होइन अनि त्यस पछाडि एउटा बिल अफ लेडिङ चाहियो जुन चाहिँ प्रुफ अफ सिपमेन्ट मैले गुड्स चाहिँ मैले पठाएँ भनेर ट्रान्सपोर्टेसनको बिल हुन्छ एयरवे बिल भयो होइन सिपमा भएको छ भने चाहिँ सिपिङ बिल्सहरू भयो त्यो चाहिँ एउटा डकुमेन्ट्स हुनु पऱ्यो र प्रुफ अफ प्याकिङ मैले चाहिँ यो प्याकिङ लिस्ट चाहिँ मेरो यो प्याकमा चाहिँ यो चाहिँ गुड्सहरू छ भनेर एउटा प्याकिङ लिस्ट पनि पठाइदिन्छ र सर्टिफिकेट अफ ओरिजिन र मैले चाहिँ मेरो गुड्सहरू चाहिँ मेरो कन्ट्रीमा प्रड्युस गरेको हो भनेर चाहिँ एउटा सर्टिफिकेट अफ ओरिजिन पनि दिन्छ त्यस्तै गरेर क्वालिटीको लागि चाहिँ इन्सपेक्सन सर्टिफिकेट दिन्छ त्यस्तै गरेर इन्सुरेन्स चाहिँ मैले राम्रोसँग इन्सुरेन्स गरेको छु भनेर प्रुफ अफ इन्सुरेन्स पनि दिन्छ र यस्तै गरेर अब हामी चाहिँ एउटा सानो एउटा स्पेसिमिन छ लेटर अफ क्रेडिट चाहिँ कस्तो हुन्छ भनेर चाहिँ छ र लेटर अफ क्रेडिटको स्याम्पलमा हेर्नुहोस् ब्याङ्कको नाम छ अब लेटर अफ क्रेडिटको टाइप के हो इरिभोकेबल स्ट्यान्ड बाई लेटर अफ क्रेडिट त्यो हामीले चाहिँ पछि पढ्छौँ लेटर अफ क्रेडिटको टाइप एप्लिकेन्ट नेम के छ होइन अनि त्यस पछाडि जुन चाहिँ म एप्लिकेन्ट हो त्यसको छ एक्सपाइरेसन डेट अब यति टाइमसम्म चाहिँ अब यति टाइम पछाडि एक्सपायर हुन्छ भनेर भनेको चाहिँ र सब्जेक्टमा भनेको छ रोडवे होइन सब्जेक्ट सबै भनेको छ द लेटर अफ क्रेडिट इज एभाइलेबल फर पेमेन्ट अगेन्स्ट प्रेजेन्टेसन अफ बेनिफिसियरी ड्राफ्टेड साइट भनेर सबै एउटा लेटर अफ क्रेडिट चाहिँ यसरी एउटा डकुमेन्ट्स हुन्छ जुन चाहिँ एउटा इस्युइङ ब्याङ्कले चाहिँ एउटा चाहिँ एडभाइजिङ ब्याङ्कलाई चाहिँ पठाउँछ र यति नै हो लेटर अफ क्रेडिट भनेको होप यु हेभ अन्डरस्टुड इट होइन त्यस पछाडि हामी टाइप्स अफ लेटर अफ क्रेडिट पनि पढ्नेछौँ थ्याङ्क यू फर यो टाइम जय नेपाल र च्यानललाई लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला थ्याङ्क यू सो मच